दार्जिलिङका सांसद अनि जिटिए चीफ देखिए एकै अनुष्ठानमा, दुवैजना देखिए हर्षित मुद्रामा, एकै साथमा बसेर खाए दुवैले प्रसाद, पत्रकारहरूको प्रश्नको समेत दिए एकै ठाउँमा बसी जवाफ। जतिको हुनुपर्ने त्यतिको पहाडको विकास हुन नसकेको सांसदको भनाई, मन्दिर जस्तो पवित्र स्थानमा धेरै राजनीतिको कुरा नगरेको राम्रो भन्ने सांसदको मत, पत्रकारहरूले सोधेको प्रश्नमा जिटिए प्रमुखले पनि दिए हाँस्दै जवाफ, हामी गोर्खा गोर्खा साथमा बस्दा तपाईँहरूलाई के समस्या भन्दै पत्रकारहरूलाई नै गरे उल्टा प्रश्न। राजनीतिक विचार अलग भए पनि आफूहरू गोर्खा जाति नै रहेको तिनको भनाई। पर्यटन पनि भने जस्तो हुन सकेको छैन, अब सरकारसँग योजना भनेको राज्य सरकार होस् केन्द्र सरकारसँग होस् त्यो योजना त हुन्छै हुन्छ, अरूलाई छ भने हामीहरूका लागि पनि छ, अरू ठाउँका लागि भने हामीहरूका ठाउँका लागि पनि हो। तर भए पनि मलाई लाग्छ जुन प्रकारको दार्जिलिङको विकास हुनुपर्ने हो र यहाँका लागि जतिपय काम हुनुपर्ने हो त्यो हुन सकेको छैन। सायद मलाई त लाग्छ ब्रिटिस कालमा हामीहरू धेरै खुसी थियौँ होला, हुनसक्छ त्यसको कारण किन त दिल्लीबाट पनि 1400 किलोमिटर टाढा पर्छौँ, कलकत्ताबाट पनि 600 किलोमिटर टाढा परौँ, त्यही भएर पनि होला। तर अरू पनि धेरै समस्याहरू छन् अनि राजनीतिमा हामीहरूले सही ढङ्गले र राम्रोसँग काम गर्यौँ भने गर्न सकिन्छ जस्तो मलाई लाग्छ। उतै भेट्नुहोस् है, रोज भेटोस्, रोजै भेट भएको राम्रो हो। अनि मैले भने नि म सांसद बन्ने दार्जिलिङको, उहाँ पनि दार्जिलिङकै है जीवस भोटर हुन्, हाम्रै जातिका मान्छे हुन्, त मैले भने नि म राजनीतिमा हुन्जेल मेरो राजनीति मेरा जातिको लागि हो त्यसमा दाई पनि छ है। र अब यो शुभ अवसरमा यो प्रश्न उत्तरलाई यहीँ विराम दिउँ, किन त बेसी राजनीतिको कुरो त्यही पनि मन्दिर बसेर पवित्र ठाउँमा नगरेको राम्रो होला, किनभने के हुन्छ भने यहाँ आफ्नो आफ्नो मान्छेको विचार सोच हुन्छ, भिन्नता हुनैपर्छ, घरमा पनि बाबुआमाको कुरा नमिल्न सक्छ नि। सबै मिडियाका साथीलाई धेरै धेरै धन्यवाद, सबैले मिडिया हाम्रो गोर्खा जातीय साथ बेटीमा आफ्नो लोका तकलिफ क्या, हम लोग राजनीति का हम लोग का डिफरेंट सोच होगा, लेकिन जात तो एक ही है, गोरखा ही तो है। मंदिर का मुझे रास्ता बोला है, मैं राजू जी को बोला एमपी पंच टूरिज्म में डेवलप कीजिए, रास्ता मैं बना दूंगा। तो मैं तो मेरा देखिए मैं जब भी पहुंचे थर्ड से चलने लगा, जहां से हो पहाड़ का विकास, जहां से भी आए पहाड़ सब विकास आए, वही हिसाब से मैं चल रहा हूँ। देखिए अभी ये तो ऑफिशियल मीटिंग में कहाँ बात होगा, मतलब वो भी ब्लेसिंग लेने आए, मैं भी ब्लेसिंग ले आया, और अनफॉर्चुनेट हम लोगों को वेट हुआ, सो हम लोग वेट बात ऐसे बातचीत कर रहे हैं। Rama Healthcare, a multi-speciality hospital that specializes in providing advanced and world-class healthcare treatment with state-of-art technologies, an eminent experienced team of doctors. Rama Healthcare is a one-stop destination for all your diagnostics and treatments under one roof, with round-the-clock 24/7 emergency care assistance.